सरकारले बाढी पहिरोबाट प्रभावित 14 जिल्लाका 43 वटा पालिकाहरूलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरोबाट बढी प्रभावित 43 वटा पालिकाहरूलाई 3 महिनाको लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारिणी समितिको बैठकले बाढी र पहिरोबाट अति प्रभावित क्षेत्रहरू पहिचान गरी संकटग्रस्त क्षेत्र घोषणा गर्न लागेको सिफारिस सरकारले स्वीकृति गरेको हो। जिल्लाहरुलाई चाहिँ हामीले संकटग्रस्त क्षेत्र 3 महिना को लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेका छौं। त्यसकारणले यो विपदको यो संकट विपदबाट जुन खालको विपद चाहिँ आएर हामी संकटमा परेका छौं ती सबै चीजको उद्धारको काम अझै पनि केही न केही ठाउँमा बाँकी चाहिँ छ हैन। अनि राहत पुनर्निर्माण पुनर्स्थापना यो सबै कामहरु चाहिँ गर्नको लागि विशेष चाहिँ योजना का साथ लाग्नु लागि हामीले यो दङ्ग विपद संकटग्रस्त क्षेत्र घोषणा गरेका छौं। धन्यवाद। यो सँगै ताप्लेजुङ काभ्रे पाँचर काठमंडू शंखुवासभा ललितपुर सोलूखुम्बू भक्तपुर दोलखा सिंधुली रामेछाप मकवानपुर सिन्धु पालचोक र धादिङ लगायतका 14 जिल्लाका 43 वटा पालिकाहरूलाई संकटग्रस्त क्षेत्र घोषणा भएका छन्। असो 10, 11 र 12 गतेसम्म परेको भारी वर्षाको कारण मुलुकका विभिन्न स्थानमा 239 जनाको मृत्यु भएको छ भने 18 जना अझै बेपत्ता भएका छन्।